तपाईँलाई यो टमाटर हेर्दा रातो फलेको देखे पनि मेहनत नि त्यत्तिकै रातो हुने गरी अलिक सङ्घर्षपूर्णै गर्नुपर्छ, अनि के गरौँ गरौँ भन्ने लाग्थ्यो। मैले चाहिँ अहिले आफ्नै फर्म नै दर्ता गरेर अलिक वृहत रूपमै गरौँ न त भनेर सुरु गरेको छु, बिना माटोको तरकारी उत्पादन, तरकारी रोप्नको फलाउनको लागि मैले त्यसो गर्ने भनेर सोचेको छु। यो ठाउँमा हुँदाखेरि आनन्द पनि लाग्छ, काम दिन बितेको पत्ता पनि हुँदैन। आदरणीय दर्शकबिन नमस्कार, अहिले तपाईँ सुपर हिट नेपाल टिभी हेर्दै हुनुहुन्छ। म रविन कार्की फेरि अर्को एउटा कृषि सम्बन्धी भिडियो लिएर उपस्थित भएको छु। दर्शक महानुभावहरू यो ब्याकग्राउन्डमा देख्दै हुनुहुन्छ, एउटा एकदमै बबाल दामी टर्नेल होइन, एउटा भनेको दुईवटा पो देखियो त, फेरि अर्को पनि रहेछ। टर्नेलभित्र चाहिँ टमाटर खेती गरिएको छ, एउटा सानो एउटा चाहिँ परीक्षण गर्ने हिसाबले चाहिँ यो गरिएको हो होइन, कस्तो हुँदो रहेछ कि रहेनछ भन्ने हिसाबले चाहिँ गरिएको यो टमाटर खेती। र तपाईँहरूलाई म चाहिँ यो भिडियो किन चाहिँ बनाउँदैछु भन्दाखेरि तपाईँहरूलाई एउटा चाहिँ उदाहरण पेस गर्नको लागि, गर्दाखेरि हुने रहेछ कि रहेनछ भन्ने कुरा चाहिँ एउटा प्रमाणित गरेर देखाउनको लागि, र तपाईँहरूलाई पनि केही अनुभव होस्, तपाईँहरूले पनि केही सिक्नुहोस् भन्नको लागि, तपाईँहरूको जानकारीको लागि भनौँ यो भिडियो तयार पारेको छु। कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला, र तपाईँको ठाउँमा पनि त्यस्तो कुनै किसिमको चाहिँ कुराहरू छ, राम्रा राम्रा कुराहरू अथवा केही घटनाहरू छन् त्यो पनि भन्न सक्नुहुन्छ, अथवा यो कृषि सम्बन्धी कुनै राम्रा राम्रा उदाहरणहरू छ भने त्यो पनि भन्नुहोला। अब यतिखेर हामी कृषि टमाटर व्यवसाय जुन देखिराख्नु भएको छ तपाईँहरूले, यतापट्टि एकजना ब्रदर हुनुहुन्छ। हेलो ब्रो। हेलो, के छ? ए ठिकै छ, के भन्नु। अनि यतापट्टि अर्को एकजना ब्रदर हुनुहुन्छ फटाफट, यो चाहिँ मुन्टा काटेर फाल्दै हुनुहुन्छ, किन फाल्नुभएको मलाई चाहिँ केही कुरा सोध्न गइरहेको छु। त स्वागत छ है यहाँलाई। नमस्कार नमस्कार, नाम परिचय दिनु पर्यो। लुक इन्द्र कार्की, धर्मदेवी साथ शङ्करसभा मालवासी। ओके, र यो चाहिँ के गर्दै हुनुहुन्छ तपाईँ? टमाटर त हामी देखिरहेका छौँ होइन, फटाफट रुखको जो त पात टुप्पा मुन्टा सबै काटेपछि यो त अनि हुन्छ र, के गर्नुभएको वास्तवमा? यो तपाईँले मुन्टो पनि काटिराख्नु भएको छ, यहाँ देख्न सक्छौँ होइन, पात पनि काट्नु भएको छ, फेरि जुन ढुसीले खाएको छ त्यो मुन्टालाई चाहिँ काटिदिने हो, ए अरू अन्ततिर सङ्क्रमण नहोस् भनेर। ए त्यसो त्यो हो, यो बुढो बुढो पातहरू जुन देखिराख्नु भएको छ नि, यो बुढो बुढो पातहरू छ हजुर, यसमा चाहिँ के हुँदो रहेछ भने, मैले पोहोरको साल नकाट्दाखेरि यसमा भएको किराले अरू बोटलाई सम्म पनि धेरै असर गरेको देखेँ हजुर। यसचोटि चाहिँ मैले यो पात काटेर अगाडि काटेर फाल्दै हुन्छ, एकचोटि मैले चाहिँ काटिसकेको पहिलो लटमा तल्लो स्टेपका पातहरू, तिन स्टेपका पातहरू पहिले काटिसकेको थियो, त्यसपछि अहिले चाहिँ यो त्योभन्दा माथिको भागहरू, यो पाकेकोदेखि माथि जुन फलेको छ त्यो फलेको मा चाहिँ सङ्क्रमण नहोस्, किराले आक्रमण नगरोस् भनेर
यो पातहरू नि निकालिदिइरहेको छु। यो पात निकालिदियो भने हावा खेलेर अलिकति राम्रो भएको हो कि जस्तो लाग्यो मलाई। नै पोहोरको साल चाहिँ निकै बिग्रेको थियो मेरो टमाटर यो पात नकाट्नाले गर्दा। हजुर, पहिलेदेखि गर्दै हुन्छ? कति वर्ष भयो? 2 वर्ष भयो। 2 वर्ष हल्का हल्का गर्न थालेको 2 वर्ष भयो। मैले अब 2-3 वर्ष त यो ट्रायल पिरियडै हुन्छ। अब त्यसपछि मैले अरू टनल पनि लगाउने विस्तार गर्ने सोचिरहेको छु। यहाँ मासतिर अर्को टनल पनि छ, त्यसमा देखिसक्नु भएको छ दर्शक महानुभावहरू। मैले यहाँहरूलाई सुरुमै भनेको थिएँ तपाईँहरूको जानकारीको लागि एउटा राम्रो सन्देशमूलक भिडियो हुनसक्छ भन्ने चाहिँ कुरा तपाईँलाई मैले भनिसकेको थिएँ। मैले थाहा नभएको कुरा पनि यहाँहरूलाई चाहिँ मैले पनि थाहा पाउने मौका पाएँ र यहाँहरूले पनि थाहा पाउनु भयो होला भन्ने कुरा चाहिँ मैले आशा लिएको छु। यो जुन बिग्रिसकेको पातलाई चाहिँ काट्नु पर्दो रहेछ भन्ने कुरा, तर यो चाहिँ सानो टमाटर रहेछ है। यो सानो एउटा तपाईँ त प्राय बाहिर बस्नुहुन्छ होइन, यो टमाटर यति राम्रो टमाटर फल्दो रहेछ यो ठाउँमा होइन, पोहोरदेखि गरेको भन्नुभयो, प्राय बाहिर बस्नुहुन्छ नि, यसलाई चाहिँ कसरी म्यानेज गरिराख्नु भएको छ त? मैले बाहिर बस्न भन्दा नि म धेरै बाहिर चाहिँ बस्दिनँ, कहिले काहीँ काम परिहाल्दाखेरि जानुपर्ने हुन्छ, त्यसको लागि जाने हो। बाँकी समय म यस्तै आफ्नो अलिअलि अनुसन्धान गर्दै आफैले गर्दैछु। अहिले कति छ, कति क्षेत्रफलमा चाहिँ लगाउनु भएको छ दर्शकहरूलाई भन्नुपर्दा? ठ्याक्कै भन्न अब क्षेत्रफलकै हिसाब त थाहा भएन, तर मैले अहिले 2 टनल कतिवटा टनल र अरू 8-10 टनल थप्ने सोचमा छु। यो कस्तो हुँदो रहेछ, सबै मान्छेहरू चाहिँ अब गर्न त गर्ने, नेपालमै केही त गर्ने नै हो र के गर्ने गर्ने भनेर अलमल्ल परिराख्नु भएको छ। अब यो टमाटर खेतीको विषयको भिडियो हेर्दै गर्दा ओहो टमाटर त मालामालको फल्दो रहेछ, यत्रो ठुल्ठुलो टमाटर है, जुत्ता जुत्ता टमाटर देख्दाखेरि त ओहो मालामाल हुन्छ है, क्या हो 100 रुपियाँ केजी 80 रुपियाँ केजी हुन्छ बिक्छ राम्रो ठाउँमा त, यही पो गर्नु पर्ला कि जस्तो लाग्छ। तर यसमा चाहिँ इन्कम कस्तो हुँदो रहेछ वास्तवमा गर्दाखेरि? यो हेर्दा रातो फलेको राम्रो देखिँदा नि देखियो पनि दुःख पनि एकदम धेरै जान्छ। यो भुइँको झारहरू यो टनल भएको हुनाले आउन दिँदैन, अलि ढिलो समय आउँछ, यो झारहरू आउन दिनु पनि हुँदैन। झार आएपछि त्यसमा अरू किराहरू आउँछ र त्यसले टमाटरलाई नष्ट गरिदिँदो रहेछ। झरीको समयमा अलि समस्या हो भने ढुसेको दबाईहरू औषधीहरू त्यही लगाइराख्ने, त्यो ढुसेको बाहेक अरू लाग्छ यसमा रोग त लाग्छ नै, अब बिरुवा किराहरूले सङ्क्रमण गर्छ। त्यसको निवारणको लागि अरू मैले कुनै औषधि चाहिँ गरेको छैन, जुन ढुसी छ त्यसले योबाट कमाइ आम्दानीको कुरा क्या कस्तो हुन्छ क्या, मान्छेले गर्न चाहन्छ तर के गर्ने गर्ने भनिरहेछ, नेपालमै केही गर्न चाहन्छ क्या धेरै मान्छे, प्राय मान्छे केही गर्छु भन्ने तर केही गरेकै हुँदैन, सोचेको मात्रै हुन्छ। अब यो भिडियो हेरिराख्दाखेरि केही गर्नु पर्यो, अब टमाटर खेती पो गर्नु पर्यो भन्दाखेरि यसबाट चाहिँ यसमा अब आम्दानी गर्दाखेरि आम्दानी पनि राम्रै हुन्छ। राम्रै अब अहिले त बजार भाउ अनुसारको हुन्छ, सिजन अनुसारको होइन, हाम्रोमा चाहिँ यहाँ 50 माथि नै हुन्छ, 50-60-70 पनि बेचिहाल्छ। हजुर, यो अर्ग्यानिक टमाटर भएकोले गर्दाखेरि अर्को जस्तो टम औषधि विषादीहरू अरू मलहरू रासायनिक मलहरू नभएकोले गर्दाखेरि यो हप्ता दिन चाहिँ केही नभएको पाइयो। हप्ता दिनसम्म चाहिँ जस्ताको तस्तै अलिक चिसो ठाउँमा राखेपछि नबिग्रेको पाइयो। हजुर, यो मेरो नि परीक्षण कालै हुनाले म पनि उसमै छु। तर गर्ने मान्छेले चाहिँ के गर्नुपर्छ भने यसमा दुःख पनि धेरै हुन्छ। तपाईँलाई यो टमाटर हेर्दा रातो फलेको देखियो भने मेहनत नै त्यत्तिकै रातो हुने गरी अलिक सङ्घर्षपूर्णै गर्नुपर्छ, एकदम ध्यान दिइराख्नुपर्ने, पातहरू अब कति बेला काट्ने त्यो कुराहरू पनि विचार गरिराख्नुपर्ने, म के अरे पानी चाहिँ लगाइराख्नुपर्छ यसको फेस। पानी पनि चाहिन्छ यसको लागि, टमाटरलाई पानी चाहिँ अत्याधिकै चाहिने रहेछ। यो वास्तवमा यो टनेल चाहिँ किन लागेको, यो यो भौगोलिक अवस्थाको बारेमा नि भन्नुहोस् न, यो कस्तो ठाउँमा छ एक्ज्याक्टली, हामी लेखमा छौँ कि औलोमा छौँ कि कस्तो ठाउँमा छौँ, लेखमा टनेल लाउने हो कि औलोमा टनेल लाउने हो कि, अथवा टनेल किन लाग्यो, प्लास्टिक किन लाग्यो यो प्लास्टिकको घर? हामी ठ्याक्कै भन्नुपर्दाखेरि समुद्र सतहबाट ठ्याक्कै 1500 मिटरको उचाइमा छौँ। यो चाहिँ हावा पनि मिडियम छ, धेरै तातो पनि छैन, धेरै चिसो पनि हुँदैन। तर यसलाई यो टनल लाउनुको कारण चाहिँ बाहिरी पानीले नि, पानीले छोइसकेपछि बर्सातको पानीले यो टमाटरको बोटलाई धेरै भिजाएपछि बोट बिग्रिहाल्छ, खुइलेर जाँदो रहेछ। तपाईँले अहिले एकछिनमा यो अर्को टनलमा देख्नुहुन्छ, त्यो बाहिरको पानीले अलिकति छोएपछि त्यो बोट मरेको पनि छ अर्को टनलको छेउछाउमा। अब हामी अर्कोमा नि जाउँ त, अनि यो यो वास्तवमा चाहिँ नि त्यही बर्सातको पानीले नछोस् भन्ने मात्रै हो कि अथवा तापक्रम मिलाउनु पर्ने हुन्छ? तापक्रम व्यवस्थापन पनि हुन्छ, यसले चाहिँ तापक्रम मेन्टेन गर्नलाई एकदम भूमिका महत्त्वपूर्ण भूमिका खेल्छ यो टनलले। हामीले अहिले
बाहिर जान्छौँ एकदम चिसो तातो पनि अलिक चिसो समयमा चिसै हुन्छ भने यो टनलमा चाहिँ आठदेखि दस घन्टा घाम लाग्यो भने हजुर अब राम्रोसँगले तापक्रम मेनलाई पुग्ने अनि फल पनि राम्रो हुने हजुर त्यस्तो हुँदो रहेछ अहिले म नि अब यो चाहिँ के यो टनेलकै विषयमा जाऊँ होइन कतिपय ठाउँमा टनेलहरू अलग्गै सिस्टमले लगाएको हुन्छ छाना जस्तो गोठ बनाए जस्तो कति ठाउँमा यो चाहिँ अलिक कोप्रो टाइपको देखियो यो फेरि अलिक फरक छ यो वास्तवमा कसरी लाउनु पर्ने हो यो मैले पहिलोचोटि लगाएको टनेल हो यो 3-4 वर्ष जति भयो यो टनेल लगाएको चाहिँ मलाई पहिले चाहिँ थाहा थिएन यसरी लाउनुपर्छ भन्ने मैले यसरी लाउँदाखेरि यो बाहिरको जुन भाग छ नि दायाँ बायाँबाट पानीको बासीलाई बढी आएर छेउछेउको टमाटर चाहिँ सबै बिग्रियो त्यही भएर अर्को चाहिँ अनि तापक्रम पनि अलिक पुगेन त्यसले गर्दाखेरि चाँडै टमाटर खुइलिने धेरै नफल्ने भएकोले गर्दाखेरि मैले यो तरिकाले अपनाएको यो चाहिँ गुम्बुज के भन्छ त्यस्तै गुम्बुज सिस्टम भन्छ क्या रे यसलाई हजुर यसो गर्दाखेरि चाहिँ तापक्रम व्यवस्थापन भइराख्न सजिलो हुने मैले अर्को टनेल पनि हालेको छु यहाँ परतिर अर्को अलिकति देख्न सक्नुहुन्छ त्यहाँ छेउमा नि छ सानो टमाटरै लाउने हो अब दल राखेर होइन यो पानीले मैले अघि कुरो गरेको थिएँ नि टनेलले के को लागि चाहिँ भन्दाखेरि यहाँ यो पानीले छोएको टमाटर हो यो एकचोटि मैले टिपेकै छैन यसरी बिग्रिन्छ यो बिग्रेको यो पानीले बढी पानी भएर